नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। संयुक्त सरकारका लागि अपिल गर्ने नेकपा दाहाल नेपाल समूह स्थायी कमिटीको निर्णय। संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहितका नेतालाई कारबाही। सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच आजै 2 चरणमा वार्ता सकारात्मक चाँडै निकास निस्कने अपेक्षा। सरकारमा जाने विषयमा कांग्रेसमा मतभेद। नेतृत्व पाए सरकारमा जाने देउबाको घोषणा। हैसियत अनुसार कांग्रेस विपक्षमा बस्न पर्ने वरिष्ठ नेता पौडेलको भनाई। स्वास्थ्य मन्त्री सहित सांसदहरूले लगाए कोरोना विरुद्धको खोप। ढुक्कका साथ खोप लगाउन सभामुख सापकोटाको आग्रह। र 13 वर्ष बित्दा पनि पाएनन् गण्डक पीडितले राहत। नेपाल भारत दुवै राज्यले बेवास्ता गरेको गुनासो। बर्खायाम नजिकिँदा चिन्ता बढ्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले सुभाष नेम्बाङ सहित 8 नेतालाई कारबाही गरेको छ। दाहाल नेपाल समूहको आजको बैठकले नेम्बाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। एक रिपोर्ट। नेकपा दाहाल नेपाल पक्षले सुभाष नेम्बाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले नेकपा संसदीय दलका उपनेता समेत रहेका नेम्बाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले 3 दिनभित्र दलको उपनेताबाट समेत राजीनामा गर्न निर्देशन दिएको नेता भीमबहादुर रावलले जानकारी दिए। हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं संघीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। केही दिन अघि नेकपा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट मुख्य सचेतकको जिम्मेवारी पाएका विशाल भट्टराईलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै शहरी विकास मन्त्री प्रभु शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, कर्ण थापा, शान्ता चौधरी र महेश बस्नेतलाई पनि 6 महिना निलम्बन गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बीचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारबाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्ण थापा र शान्ता चौधरी, सूर्य थापालाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने सबै दलहरूलाई संयुक्त सरकारका लागि अपिल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै बैठकले सबै नेताहरूलाई पार्टीको पक्षमा फर्कन आग्रह गर्दै बिना पूर्वाग्रह जिम्मेवारी दिइने पनि निर्णय गरेको छ।
पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले हालसम्म केही निर्णय नगरेकोमा पनि बैठकले खेद व्यक्त गरेको छ। बैठकले आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको ओलीले दिएका अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। त्यस्तै प्रधानमन्त्री ओली एक क्षण पनि प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने कुरामा बैठकको जोड छ र सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान र लोकतान्त्रिक प्रणालीको पक्षमा स्वागतयोग्य फैसला गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्नुको साथसाथै उहाँले संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेका छ। आफूले स्वेच्छाचारी किसिमले गरेको प्रतिनिधि सभाको विघटन तथा आगामी वैशाख महिनामा आम निर्वाचन गर्ने निर्णय उचित भएको भन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको यस सम्बन्धी निर्णय र भनाइ गलत साबित भइसकेपछि तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने उहाँको कर्तव्य हुन्थ्यो त्यो सामान्य नैतिकताभित्र पर्थ्यो। तर त्यो नैतिकता र मर्यादाको कुनै ख्याल नगरी पदमा टाँसिरहने उहाँको कार्यको बैठकले निन्दा गरेको छ र साथै उहाँका गुटका मानिसहरूले सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीलाई पदबाट उल्टै राजीनामा नगर्न निर्देशन दिएको छ भन्ने जस्तो गलत र गैरजिम्मेवार अभिव्यक्ति दिएकोमा त्यसको बैठकले भत्सना गरेको छ। साथै प्रधानमन्त्रीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर भनिदिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैरजिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। 23 गते बस्ने संसद बैठकमा कसरी प्रस्तुत हुने र अन्य दलहरूसँगको छलफलका लागि स्थायी र सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकले अधिकार दिएको रावलले जानकारी दिए। केन्द्रीय कमिटी बैठकमा 280 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका छन्। नेकपाका कुल 441 जना केन्द्रीय सदस्य मध्ये 280 जनाले हस्ताक्षर गरेका हुन्। बैठकमा स्वपक्षका अध्यक्ष प्रचण्डले चीन र भारतका लागि कम्फर्टेबल सरकार भनेर दिएको अभिव्यक्ति गलत ढंगले प्रचार गरेको पनि नेता रावलले बताएका छन्। भूमिगत रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सरकारले एकै दिनमा 2 चरणको वार्ता गरेको छ। आफैले 2 वर्ष अघि प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको नेकपासँग आज भएका दुवै चरणको वार्ता सकारात्मक भएको जनाइएको छ। वार्ता सकारात्मक अवस्थामा पुगेपछि सरकारले विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको जनाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट। 2 वर्ष अघि आफैले राजनीतिक दलको व्यवहार नगर्ने निर्णय गर्दै प्रतिबन्ध लगाएको केपी ओली नेतृत्वको सरकारले भूमिगत राजनीति गरिरहेको विप्लव नेतृत्वको नेकपासँग एकै दिन 2 चरणको वार्ता सम्पन्न गरेको हो। मंगलबार मात्रै सरकारले विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्न गृहमन्त्रीको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। सबै वार्ताद्वारै नै टुङ्गिन्छ। कसरी जाने, के गर्ने, उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हो भने वार्ताको औचित्य नै समाप्त हुन्छ। सरकारले वार्ता समिति बनाएको घोषणा गरेको केही बेरमै विप्लव नेतृत्वको नेकपाले समेत प्रवक्ता प्रकाण्ड नेतृत्वको 2 सदस्यीय वार्ता समिति गठन गरेको सार्वजनिक गरेको थियो। वार्ता टोली घोषणा गरेकै दिन विप्लव नेतृत्वको वार्ता टोली काठमाडौँ आए पनि सार्वजनिक पनि भएको थिएन। तर बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवासमै पुगेर भूमिगत राजनीति गरेको विप्लव नेतृत्वको नेकपाको वार्ता टोलीले सरकारसँग वार्ता गरेको छ। बिहानको वार्ता सकारात्मक भएको सार्वजनिक गरेको सरकारी वार्ता टोलीले बुधबार साँझ दोस्रो चरणको वार्ता समेत गरेको छ। वार्ताका क्रममा विप्लव नेतृत्वको नेकपामाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने र खुला राजनीतिमा आउने विषयमा छलफल भएको जनाइएको छ। तर वार्ता गर्ने दुवै टोलीले वार्तामा के विषयमा छलफल भयो भनेर सार्वजनिक गरेका छैनन्। सरकारले वार्ता सकारात्मक भएको भनेको छ, तर के विषयमा छलफल भयो भनेर सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन।
वार्ता समिति बनाएको जानकारी सरकारका प्रवक्ताले दिएको भए पनि वार्तामा भएको छलफलका विषयमा भने सरकारले अहिलेसम्म औपचारिक रूपमा जानकारी गराएको छैन। सरकारले वार्ताको प्रयास थालेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँगै नेकपाको प्रचण्ड नेपाल समूहले सकारात्मक कदम भएको प्रतिक्रिया दिएका छन्। तर नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने सरकारले सुरु गरेको वार्ता सफल हुनेमा भने शङ्का समेत व्यक्त हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले प्रधानमन्त्री हुने अवसर पायो भने जिम्मेवारी लिने बताउनु भएको छ। चितवनमा आज आयोजित कार्यक्रममा उहाँले कांग्रेसलाई पदको लोभ नभए पनि काँधमा आएको जिम्मेवारीबाट पछि नहट्ने बताउनु भएको छ। प्रधानमन्त्री पाए पार्टीलाई नै फाइदा हुने भन्दै उहाँले त्यस्तो अवसर आए सरकारमा जाने बताउनु भयो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी प्रतिपक्षी दलको भूमिकाबाट डगमगाउन नहुने बताउनु भएको छ। चितवनमा आयोजित कार्यक्रममा उहाँले यति बेला नेपाली जनताले कांग्रेसबाट धेरै आशा गरेको भन्दै कांग्रेस प्रतिपक्षी भूमिकाबाट दायाँ बायाँ गर्न नहुने बताउनुभयो। जुन हैसियतमा राष्ट्रिय राजनीतिमा उपस्थित छ, कांग्रेसले आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विपक्षी दलको सही भूमिका नेपाली कांग्रेसले निर्वाह गर्नुपर्छ। सही रूपमा विपक्षको इमानदार भूमिकालाई हामीले निर्वाह गर्नु छ। नेता पौडेलले संसदीय प्रणाली अझै पनि खतरामा रहेको भन्दै लोकतन्त्रलाई विकृतिबाट जोगाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्वर्गीय राणा भाटको योगदान उच्च रहेको भन्दै पार्टीले सदैव स्मरण गर्ने बताउनुभयो। राणा भाटलाई आफूले राजनीतिक र आँखाको बिरामीको रूपमा चिनेको भन्दै राणा भाट एक कुशल र निडर व्यक्ति भएको बताउनुभयो। ताप्लेजुङको दोभान बजारमा मंगलबार लागेको आगोबाट 33 घरधनीका 49 घर जलेर नष्ट हुँदा डेरावाला सहित 79 परिवार विस्थापित भएका छन्। यता ताप्लेजुङका अग्नि पीडितलाई भूकम्प पीडित सरह सहयोग उपलब्ध गराउनु पर्ने मागसहित प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको अगुवाईमा गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। पुष्कर खतिवडाको रिपोर्ट। ताप्लेजुङको मेरिङदेङ गाउँपालिका वडा नम्बर 3 दोभान बजारमा मंगलबारको आगलागीबाट 49 घर जलेर नष्ट भएका छन्। मंगलबार बिहान 9 बजे लागेको आगलागीबाट 33 घर धनीका 49 घर जलेर नष्ट भएको र डेरावाला सहित 79 परिवार विस्थापित भएका हुन्। ताप्लेजुङकै दोस्रो ठूलो व्यापारिक केन्द्र र निर्वाचन क्षेत्र नम्बर 1 खको मुख्य व्यापारिक केन्द्र दोभान बजारमा मंगलबार भएको आगलागीले करोडौंको क्षति पुर्याएको छ। जिल्ला विपद व्यवस्थापन समिति ताप्लेजुङले संकलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार मंगलबारको आगलागीका कारण पशु चौपायामा समेत क्षति पुगेको थियो। प्राय अधिकांश काठ र टिनले बनेका घर र साँगुरो बाटो भएकाले आगोले छिनभरमै ठूलो क्षति पुर्यायो। तथापि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले आगो निभाउने सक्दो प्रयास गरे। कच्ची सडक भएकोले फुङलिङको बारुण यन्त्र दोभान बजारसम्म पुग्न समय लागेको थियो। यस्तो छ ताप्लेजुङमा भएका पछिल्ला ठूला आगलागीका घटना। 2060 साल चैत 15 गते वीरेन्द्र चोक फुङलिङ, 2069 साल माघ 26 गते शेर्पाटोल फुङलिङ, 2070 साल कार्तिक 18 गते टुक्रे बजार फुङलिङ, 2071 साल चैत 9 गते तोक्मे बजार फुङलिङ, 2076 साल चैत 19 गते पुरानो बैंक लाइन फुङलिङ र 2077 फागुन 18 गते दोभान बजार मेरिङदेङ। यसैबीच दोभान बजारमा भएको आगलागीका पीडितलाई भूकम्प पीडित सरह सहयोग माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाइएको छ। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा दोभान बजारका अग्निपीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्रीलाई अग्निपीडितको दीर्घकालीन पुनर्स्थापनाका लागि भूकम्प पीडित सरह सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाइएको हो।
हिजै हामीले ताप्लेजुङका जो काठमाडौँमा उपलब्ध विभिन्न राजनीतिक दलसँग सम्बन्ध विभिन्न सामाजिक सङ्घ संस्थासँग सम्बद्ध व्यक्तिहरूको एउटा सहयोग समिति बनायौँ। त्यहाँको प्रतिनिधि सभा सदस्य म आफै भएको हुनाले मेरो संयोजकत्वमा एउटा सहयोग समिति बनाएका छौँ र आज माननीय गृहमन्त्रीज्यूलाई यस विषयमा हाम्रो सर्वपक्षीय प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाएको छ र त्यसमा हामीले 3-4 कुरा गरेका छौँ। एउटा त सबै उनीहरूको बस्ने आधार नै बस्ने खाने आधार नै समाप्त भएको हुनाले तत्कालको निम्ति बस्न खानेको निम्ति तत्काल यो राहत उद्धार त्यो गर्नु पर्यो नम्बर 1। नम्बर 2 अब उनीहरूको बस्ने घरहरू दीर्घकालीन हिसाबले पनि ध्वस्त भएको हुनाले उहाँहरूको घर पुनर्निर्माणको निम्ति आवासको पुनर्निर्माणको निम्ति हामीले के भनेका छौँ भने यो भूकम्प पीडितहरूलाई जुन राहत सहयोग गर्ने एउटा मापदण्ड हामीले बनाएको छ नेपाल सरकारले, त्यो मापदण्डको आधारमा उनीहरूलाई पनि राहत यो घर पुनर्निर्माणको निम्ति आवास पुनर्निर्माणको निम्ति भनेका छौँ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले ताप्लेजुङका अग्निपीडितका लागि राहत र उद्धारको काम सुरु भइसकेको बताएका छन्। सरकारको तर्फबाट हामीले प्रक्रियाहरू सुरु भइसकेको छ। त्यहाँ राहत र उद्धार गर्ने कामहरू सुरु भइसकेको छ। हिजो मात्रै टेन्टहरू ब्ल्याङ्केटहरू त्यहाँ पुर्याइसकिएको छ। आज त्यहाँ खाद्यान्नहरू र अरू आवश्यक सामग्रीहरू पठाउनुको लागि तयारी भइरहेको छ। सायद केही समयपछि हामीले तल विराटनगरतिरबाट माथि हामी पठाउँदैछौँ र अरू जो विषयहरू त्यहाँको क्षतिपूर्तिको लागि आवासहरूको लागि यहाँले जो राख्नुभएको छ। गृह मन्त्रालयले दोभान बजारका आगलागीका पीडितलाई तत्कालीन राहत स्वरूप प्रति परिवार 15,000 रुपैयाँ दिने बताएको छ। पछि कार्यविधि सच्याएर अग्निपीडितको आवास निर्माणका लागि 5 लाख रुपैयाँ उपलब्ध गराउने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि ताप्लेजुङबाट किरण राई र काठमाडौँबाट पुष्कर खतिवडाको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको व्यावसायिकता, लगनशीलता, कर्तव्यबोध र भावनाको प्रशंसा गर्नुभएको छ। आजबाट जङ्गी अड्डामा सुरु भएको 3 दिने पृतनापति समन्वयात्मक बैठकमा उहाँले नेपाली सेनाको कामको प्रशंसा गर्दै सेनाको भावी कार्यदिशा र कार्ययोजनाको लागि ठोस आधार निर्माण गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सेनाका फिल्डमा तैनात पृतना वाहिनीगण लगायतलाई समन्वयात्मक बैठकको निष्कर्ष मार्गदर्शन हुने बताउनुभयो। नेपाली सेनाको पृतनापति सम्मेलन आजबाट सुरु भएको हो। महाशिवरात्रि तथा सेना दिवसको पूर्व सन्ध्यामा सुरु भएको नेपाली सेनाको पृतनापति समन्वयात्मक बैठक 21 गतेसम्म चल्नेछ। सम्मेलनमा पृतनापतिहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा सुरक्षाको वर्तमान वस्तुस्थितिबारे प्रतिवेदन प्रस्तुत गर्नेछन्। साथै जङ्गी अड्डाका महानिर्देशनालय र विभागीय प्रमुखहरूबाट आन्तरिक सुदृढीकरणको क्षेत्रमा भए गरेका कार्यहरूका बारेमा प्रस्तुतिकरण एवं छलफल हुने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले वार्षिक रूपमा 2 पटक पृतना बैठक राख्दै आएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि स्वास्थ्य मन्त्री सहित सांसदहरूले लगाए कोरोना विरुद्धको खोप। ढुक्कका साथ खोप लगाउन सभामुख सापकोटाको आग्रह। 13 वर्ष बित्दा पनि पाएनन् गण्डक पीडितले राहत। नेपाल भारत दुवै राज्यले व्यवस्था गरेको गुनासो। बर्खायाम नजिकिँदा चिन्ता बढ्दै। र बालविवाह र लैङ्गिक हिंसा न्यूनीकरणमा जुटे म्याग्दीका किशोरी। अब बालविवाह न्यूनीकरण हुने विश्वास। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा लगाउन सुरु गरिएको कोरोना विरुद्धको खोप बुधबार प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले लगाएका छन्। उनीहरूले खोप वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएकोले ढुक्क भएर लगाउन आम मानिसलाई आग्रह समेत गरेका छन्। नेपालमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत फागुन 23 गतेबाट ज्येष्ठ नागरिकहरूलाई लगाइँदैछ। शान्ता दनुवारको रिपोर्ट।
बुधबारबाट प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। बुधबार बिहान 10 बजेदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरेको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा लगायत सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। बुधबार सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष लगायत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई खोप लगाउने कार्यक्रम रहेको थियो। कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिएका छन्। खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ हैन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ। किनभने यो विज्ञानको कुरा हो। विज्ञान अब भनौँ न हजारौँ लाखौँमा अलिअलि कहिलेकाहीँ त्यो हुने कुरा अर्को हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भएको हुनाले सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ रौँ बराबरको पनि हिचकिचात नगरिकन लाउँदाखेरि फाइदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार चुस्त दुरुस्त भएको मैले पाएँ। पहिलो चरणको खोप अभियान सकिएपछि नेपालमा फागुन 23 गतेबाट दोस्रो चरण अन्तर्गतको खोप अभियान सुरु हुँदैछ। दोस्रो चरण अन्तर्गत प्राथमिकतामा परेका पहिलो प्राथमिकतामा परेका 65 वर्षमाथि उमेर समूहका ज्येष्ठ नागरिक, त्यसपछि 55 वर्षमाथिका नागरिकले लगाइने भएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरूले खोप लगाउँदै दोस्रो चरणको प्राथमिकतामा परेका नागरिकलाई ढुक्क भएर खोप लगाउन आग्रह समेत गरेका छन्। स्वास्थ्य मन्त्रालयको खोप शाखाले समेत वैज्ञानिक परीक्षण भएको खोप भएकाले ढुक्क भएर खोप लगाउन आग्रह गर्दै कुनै समस्या आए चिकित्सकको परामर्श लिन आग्रह गरेको छ। फागुन 23 गतेबाट हामीले दोस्रो प्राथमिकतामा परेका व्यक्तिहरूलाई खोप दिँदैछौँ। यसमा दोस्रो प्राथमिकतामा 55 वर्षभन्दा माथिको उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ। तर खोपको उपलब्धताका आधारमा फागुन 23 गतेबाट हामीले सुरुका 10 दिन हामीले 65 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप दिनेछौँ र जब हामीलाई खोप उपलब्ध हुन्छ त्यसपछि अनि हामी 55 वर्ष र 64 वर्षको उमेर समूहलाई दोस्रो चरणमा समेट्नेछौँ। भारत सरकारले 10 लाख डोज खोप अनुदानमा दिएपछि नेपालले 14 माघदेखि कोरोना खोप अभियान सुरु गरेको थियो। नेपालले भारतसँग खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप ल्याइसकेको छ भने बाँकी 10 लाख खोप पनि फागुनसम्म आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। नेपालमा थप 87 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 87 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,381 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,605 जनाले कोरोना जितेका छन्। त्यस्तै मन्त्रालयले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुनः अध्यावधिक गरेको छ, जस अनुसार थप 233 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको छ। नेपालमा हाल 766 जना आइसोलेसन र 59 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 21,73,511 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। महिलामाथि हुने विभेद, अन्याय र शोषण अन्त्यका लागि भनेर देशभर महिला हिंसा र बलात्कार विरुद्ध थुप्रै अभियान सञ्चालन भइरहेका छन्। तर महिला हिंसा विरुद्ध जति नै आवाज उठाइए पनि खासै उपलब्धि हासिल हुन भने सकेको छैन। यही मेसोमा बलात्कारीलाई कडा सजायको माग गर्दै 25 वर्षीय युवती एक सातादेखि अनसनमा छिन्। निरा राणाभाटको रिपोर्ट। 2.5 वर्ष अघि कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको पनि बलात्कारपछि हत्या भयो। त्यो घटनाको अझैसम्म टुङ्गो लाग्न सकेको छैन।
काभ्रेकी 9 वर्षीय बालिका एलिसा तामाङ हुँदै बैतडीकी भगीरथी भट्टको घटनासम्म आइपुग्दा थुप्रै बालिका तथा युवती बलात्कारको शिकार बनिसकेका छन्। यसैबीच बलात्कारीलाई कडा सजाय दिई पीडितलाई न्याय दिलाउन माग गर्दै झापाकी 25 वर्षीय युवती एक सातादेखि काठमाडौँको माइती घरमा अनसनमा छिन्। सेतै पहिरनमा रहेकी उनले क्यामेरा अगाडि बोल्न र आफ्नो नाम भने खुलाउन चाहिनन्, तर उनलाई अनसनमा साथ दिइरहेकाहरूले भने अनसन बस्नुको कारण यसरी खुलाए। अहिले चाहिँ महिलाका विषयहरूमा पहिलादेखि नै महिलाका विषयहरूमा जुझारु मान्छे हो, व्यक्ति हो। त्यसमाथि नै अहिले भइरहेका दिनानुदिन बढ्दै गरेका बलात्कारका घटनाहरू र त्यसमा भएका कानुनका कार्यान्वयनका पछि अत्यन्त कमजोर देखिएका घटनाहरू अझ वृद्धि हुँदै गइरहेको, यसमा भएको कमी कमजोरीमा चाहिँ सरकार सुधार उन्मुख नदेखिएको, विभिन्न सङ्घ संस्थाहरूले गरेका धेरै इभेन्टहरू धेरै कार्यक्रमहरू पनि देखियो, तर प्रभावकारिता भनेको नदेखिएको हुनाले चाहिँ हामीले भन्न त भनेको हामी पनि यस्तै खालका कार्यक्रमहरू गर्नु भनेको होइन। यस्तो कार्यक्रम धेरै देखियो, यसमा अनसनको विकल्प छैन भन्नुभयो। हामीले उहाँलाई धेरै सम्झाएको, अनसन बस्नु नै विकल्प हो त भनेर सम्झाएको हो होइन। अब अनसन नबसिकन अझ धेरै नघचघचाइकन यी समस्याहरूमा अझ ठोस कदम नउठाइकन हुँदैन भन्ने हिसाबले नै बस्न आउनुभएको छ। बलात्कार दिनदिनै बढिरहेछ अनि ह्यारेसमेन्ट पनि त्यस्तै भइहाल्यो होइन। त्यसकै कारणले चाहिँ हामी यहाँ यसरी न्याय यो ठाउँसम्म चाहिँ आइपुगेको छौँ। बलात्कारीलाई चाहिँ कडाभन्दा कडा सजाय होस् र अहिले जुन यो कानुन छ नि त्योभन्दा पनि त्यो कानुनले नपुगिकन अलि राम्रो कानुन आओस् भन्ने चाहना छ मेरो चाहिँ। अनसन स्थलमा रहेका नुवाकोटका श्यामबहादुर सापकोटाले अनसन व्यक्तिगत स्वार्थका लागि नभई समग्र मुलुकका महिलाहरूको रक्षाका निम्ति भएको बताए। बहिनीहरूले जुन किसिमको उठाएको माग देशको नारी देशैभरिको र विदेशमा रहेका नारीहरूको लागि पनि एकदमै सान्दर्भिक भएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई एकताबद्ध जनाएर चाहिँ अगाडि यसलाई बढाउनु पर्छ। देशैभरिबाट नारी पुरुष सबैले चाहिने यो गलत चिजलाई गलत हो भनेर चाहिने अब आवाज नउठाउने हो भनेदेखि अब हाम्रा घर टोल छिमेक कुना दराजमा चाहिँ कुनै पनि चेलीबेटीहरू चाहिँ अब हामी सुरक्षित रहने अवस्था रहँदैन भन्ने कुराको चाहिँ मैले महसुस गरेर नै यो बहिनीहरूलाई चाहिँ मैले चाहिँ बहिनीहरूको एउटा व्यक्तिगत यो माग होइन, यो सिङ्गो देशको लागि हो र सिङ्गो राष्ट्रको लागि हो, सिङ्गो नारीहरूको लागि हो, विश्वको नारीहरूको लागि चाहिँ यो आवाज उठेको छ। अब नेपालको संविधानमा यसरी चाहिँ वास्तविक अपराधीलाई अब कडाभन्दा कडा कारबाहीको चाहिँ भागीदारमा लिएर आउनु पर्छ। माग पूरा नभएसम्म आफ्नो आन्दोलन जारी रहने यिनीहरूले बताएका छन्। अनसनसँगै हस्ताक्षर पनि सङ्कलन गर्ने काम भइरहेको छ। सङ्कलित हस्ताक्षर राष्ट्रिय महिला आयोग समक्ष बुझाइने यिनीहरूले बताए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ निरा राणा भाट, काठमाडौँ। 14 वर्ष लगातार बाढीको चपेटामा परेका गण्डक नदीका पीडितहरूले गण्डक नहरमा पानी रोक्ने चेतावनी दिएका छन्। वर्षेनीको बाढीले घरबार विहीन हुने अवस्था आउँदा पनि नेपाल र भारत दुवैतर्फबाट कुनै चासो नदिएपछि बाध्य भएर आन्दोलित हुने अवस्था आएको उनीहरूले बताएका छन्। नवलपरासीबाट राजकुमार चौधरीको रिपोर्ट। गण्डकी नदीको बाढीले 14 वर्ष लगातार चपेटामा परेका पीडितहरू नहरको पानी नै रोक्ने तर्खरमा पुगेका छन्। विक्रम सम्वत 2050 सालदेखि 2064 सालसम्म लगातार 14 वर्ष गण्डक कमाण्ड क्षेत्रमा आएको ठूलो बाढीले साबिकका 13 गाविस पुनः डुबानमा परेका थिए। डुबानले 2 अर्ब 93 करोड 60 लाख 93,083 रुपैयाँ बराबर क्षति भएको सरकारी तथ्याङ्क छ। बाढीले यस क्षेत्रका 8,464 घरधुरीका करिब 50,000 जनसङ्ख्या पीडित भएको गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिका अध्यक्ष दुधनाथ गुप्ता बताउँछन्। हजारौं जनताको उठीबास हुँदा पनि सरकारवाला निकायले क्षतिपूर्ति नदिएपछि नहरमा पानी रोक्ने तयारी भएको पीडितहरू बताउँछन्। क्षतिपूर्ति नदिए आगामी जेठ महिनाभित्र त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा पानी रोक्ने उनीहरूको चेतावनी छ। यो गण्डक नदी नियन्त्रण सङ्घर्ष समिति आपको 2065 में आपको पानी रोको आंदोलन सुरु गर्यो र सुरु गर्दाखेरि त्यसमा 34 दिनसम्म आन्दोलन चल्यो। त्यस बेलामा चाहिँ इन्डियामा पानीको त्राहिमाम भयो। त्यसपछि हामीसँग चाहिँ यो गण्डक सङ्घर्ष समितिसँग चाहिँ भारतीय चाहिँ जल संसाधन विभागका पदाधिकारीहरू चाहिँ 21 बुँदे सहमति चाहिँ गरे। उनीहरू
जसमा धेरै चाहिँ संरचनाका कामहरू त अहिलेसम्म चाहिँ भइसकेको छ। 10 सालभित्र चाहिँ अहिलेसम्म चाहिँ 800 करोडको काम चाहिँ यो निर्माण काम चाहिँ पुनर्स्थापन काम त भइसकेको छ। तर 14 नम्बर बुँदामा हाम्रो एउटा छ क्षतिपूर्तिको काम। त्यो क्षतिपूर्ति 2 अरब 93 करोड 793,83 रुपियाँको छ। त्यसमा अहिलेसम्म त्यसमा चाहिँ भारतको चाहिँ प्रधानमन्त्री मोदीसँग पनि मैले 5वां स्मरण पत्र दिइसकेँ। नेपालमा प्रधानमन्त्रीदेखि सिँचाइ मन्त्री र अरू सम्बन्धित सबैलाई मैले दिइसकेँ। त्यसलाई चाहिँ भारतले भन्छ कूटनीतिक पहल चाहिँ नेपालबाट गराउनुहोस्। 14 वर्षसम्मको बाढीले गण्डक कमान क्षेत्रका साबिक गाविसहरू त्रिवेणी, सुस्ता, रूपैलिया, कुडिया, नरसही, पक्लिहवा, गुठी पर्सौनी, बेदौली, ठुलो खैटवा, भुजहवा, सोमनी, जमुनिया र प्रतापपुर सहितका 13वटै गाविसहरू पुनः डुबानमा परेका थिए। तर पीडितले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। जबकि नेपाल र भारत सरकार बीच 2016 सालमा भएको 21 बुँदे गण्डक सम्झौतामा बाढीबाट क्षति भए त्यसको क्षतिपूर्ति भारत सरकारले बेहोर्ने सहमति भएको थियो। तर त्यो सहमति अहिलेसम्म भारतले पालना नगर्दा बाढी पीडितको बिचल्ली छ। क्षतिपूर्तिका लागि पीडितले 2065 सालमा त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा 34 दिनसम्म पानी रोकेर आन्दोलन गर्दा क्षतिपूर्ति दिलाउने सहमति भयो। तर त्यो सहमति पनि आजसम्म कार्यान्वयन नभएको पीडितहरूको गुनासो छ। सन् 2015 मा नेपाल भारत जोइन्ट कमिटी अफ कोशी गण्डक प्रोजेक्टको बैठकमा भारत सरकारले नेपाललाई गण्डक क्षेत्रमा भएको क्षतिको विस्तृत अध्ययन प्रतिवेदन तथा प्राविधिक मूल्याङ्कन गरी कूटनीतिक पहल मार्फत आउन सुझाव दिएको थियो। तर त्यसपछि सरकारी तर्फबाट के भयो भन्ने जानकारी पीडितलाई छैन। हामीले गरेका छौं। भारत यसमा चाहिँ जिम्मेवार पक्ष हो। गण्डक सम्झौता हुँदाको बखतमा नेपालमा भएका क्षतिहरूको पूर्ति चाहिँ भारतले गर्नेछ भन्ने खालको जुन सम्झौता छ त्यो सम्झौतालाई टेकेर हामीले अगाडि बढिरहँदाखेरि भारत सरकारले दिने नदिने कुरा आफ्नो ठाउँमा छ। तर नेपाल सरकारले हाम्रो पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको पक्षमा जुन भारतसँग चाहिँ लबिङ गरिदिनु पर्ने हो त्यसको अभावको कारणले गर्दा बीचमा अड्किएको जस्तो हामीले महसुस गरेका छौं। र पनि नेपाल सरकारलाई दबाउ दिन र भारत सरकारको ध्यानाकर्षण गराउनको लागि हामीले बेला बखतमा नेपालका उच्च ओहदाका पदाधिकारी जस्तै सांसद, मन्त्री र नेपाल सरकारलाई प्रमुख जिल्ला अधिकारी मार्फत हामीले ज्ञापन दिएर बेला बखतमा झकझकाउने काम चाहिँ गरिरहेका छौं। वर्षेनी बाढीले यो क्षेत्रको अधिकांश खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएको छ। यसले अन्नबालीको उत्पादन मात्र घटेको छैन, उनीहरूको गाँस पनि बिस्तारै खोसिँदै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राजकुमार चौधरीको रिपोर्ट। म्याग्दीको धवलागिरी गाउँपालिकाका किशोरीहरू प्रमुख सामाजिक समस्याको रूपमा देखिएको बालविवाह, लैङ्गिक हिंसा न्यूनीकरणमा जुटेका छन्। किशोरीहरूको सक्रियताले बालविवाह न्यूनीकरणमा सहयोग पुग्ने देखिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। धवलागिरी गाउँपालिकाको केन्द्र मुनामा भएको प्रथम पालिका स्तरीय किशोरी सम्मेलनले बालविवाह, यौनजन्य हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कार्यक्रम गर्ने लगायत किशोरीहरूको शिक्षा, स्वास्थ्य र सुरक्षाका विषयमा घोषणापत्र जारी गरेको छ। गर्ल्स फर्स्ट फन्डको सहयोग, धवलागिरी गाउँपालिकाको समन्वय र संगम म्याग्दीको आयोजनामा किशोरी सम्मेलन आयोजना गरिएको थियो। जति पनि घटनाहरू घटेका छन्, बालविवाह भएको छ, त्यसको न्यूनीकरण गर्ने र किशोरीहरूको चाहिँ उनीहरूलाई चाहिँ अलि सशक्तिकरणमा चाहिँ उनीहरूको क्षमतामा विकास गर्ने, उनीहरूलाई चाहिँ सक्षम बनाउने र सेल्फ डिफेन्सका कुराहरू अनि चाहिँ यो महिला हिंसाका कुराहरू, बाल हिंसाका कुराहरू चाहिँ लाई अन्त्य गर्न, न्यूनीकरण गर्नका लागि चाहिँ किशोरीहरूमा चाहिँ एउटा एक किसिमको जागरणको अभियान जागोस्, उनीहरू पनि बालविवाह न्यूनीकरण गर्नका उनीहरू आफै लागि परुन् भन्ने हिसाबले किशोरीहरूको जो सम्मेलन आयोजना गरिएको। सम्मेलनमा धवलागिरी गाउँपालिकाका 11वटा विद्यालयमा गठन भएका किशोरी सञ्जालका 48 जना प्रतिनिधिहरूको सहभागिता थियो। सम्मेलनमा सहभागीहरूले बालविवाह नियन्त्रणमा सरकारी निकायबाट सहयोग नपाएको, सामाजिक हिसाबले दबाव आउने गरेका, महिनावारीको समयमा विद्यालयमा उचित वातावरण नहुँदा घरमै बस्न बाध्य भएको, यौन दुर्व्यवहार भएको बताएका थिए। किशोरी सञ्जाल मार्फत विद्यालय र समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमका साथै बालविवाह हुन लागेको सूचना जनप्रतिनिधि र प्रहरीलाई गराएको बताएका थिए।
शुक्रबारको कार्यक्रममा बाल विवाहको विभिन्न क्रियाकलाप गरेका छौँ र गाउँमा बाल विवाह हुन लागेको बेलामा प्रहरीहरूलाई जानकारी गराएका छौँ। जब हामीले आफ्नो आत्मबलहरूलाई हामीले घटाउँदै गयौँ त्यसको कारणले बाल विवाह झन् घट्दै गयो। तब हामीले के सोच्नुपर्छ भन्दाखेरि जब किशोर किशोरीहरूको जब एउटा किशोरलाई पनि अपडेट गराउनु सक्नुपर्छ सर, किनकि यसमा भनेको यो किशोर किशोरीहरूमा त अपडेट हुने किशोर किशोरी नै हुन्, केटा केटी नै हुन् नि, तर किशोरीहरूलाई पनि बढी प्राथमिकता दिनको कारणले गर्दा हाम्रो समाजमा विभिन्न विकराल समस्याहरू बढ्दै गएको छ किशोरीबाट महिलाबाट, र ती समाजलाई परिवर्तन गर्ने किशोरी हो र ती किशोरीहरूले एउटा पटेसी र अपटेसनमा आफ्नो सामाजिक रूपमा अनि फेरि घर परिवारको रूपमा उनीहरू दबिन समाजलाई घटाउँदै गएको छ। महिलाको आत्मबललाई झन् के अरे पुरुषहरूले घटाउँदै गएका छन्। किशोरीहरूलाई धेरै समस्याहरू भोग्नु परेको थियो। स्कुलमा प्याडहरूको व्यवस्था नभएको कारणले गर्दा किशोरीहरूलाई स्कुलमा महिनावारी भएको हुँदा घर गएर बस्नुपर्ने अवस्था थियो। यी सम्पूर्ण समस्याको समाधान गर्न मुख्यतः विभिन्न सङ्घ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रो आर्थिक सहयोग गर्ने गल्फ फर्स्ट फन्ड आयोजक सङ्घ म्याग्दीको महत्त्वपूर्ण भूमिका छ। किशोर अवस्थामा विवाह गर्दा हुने असर तथा हानिका बारेमा समुदाय स्तरमा सचेतना फैलाउने, 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने, 20 वर्षभन्दा कम उमेरमा विवाह हुन लागेको सूचना प्रहरी जनप्रतिनिधिलाई जानकारी गराउने र कानुनी कारबाहीको दायरामा ल्याउन सघाउने प्रतिबद्धता जनाएका छन्। 20 वर्ष नपुगी विवाह गर्ने जोडीहरूको गाउँठाउँमा मिलाउने गलत प्रवृत्तिको विरोध गर्ने र त्यस्तो हुन लागेको जानकारी पाएमा प्रहरीलाई सूचना दिने घोषणा पत्रमा उल्लेख छ। सम्मेलनमा सहभागी जनप्रतिनिधिहरूले गाउँपालिकाले सञ्चालन गरेको उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष कार्यक्रमलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। उपाध्यक्षसँग उमेर सान्दर्भिक विवाह भन्ने कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम र योजनामा हामीले राख्दै आएको छौँ। त्यो अनुसार विभिन्न गतिविधि, क्रियाकलाप र कार्यक्रमहरू पनि हुँदै आएका छन्। धवलागिरी गाउँपालिकाको 7 मध्ये गर्ल्स फर्स्ट फन्ड परियोजना लागू भएका 4वटा वडामा 2068 को जनगणना अनुसार 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नेको संख्या 882 जना छ। लुलाङ, मुना, मोदी र ताकममा गरिएको अध्ययनका क्रममा 11 वर्षमै विवाह गरेको भेटिएको छ। किशोरीहरूको सशक्तिकरण र सक्रियतालाई स्थानीय सरकार तथा सङ्घ संस्थाले साथ दिएमा बाल विवाह, लैङ्गिक हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कार्यक्रम गराउन सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपालमा एचआईभी एड्स अहिलेसम्म पनि निर्मूल हुन सकेको छैन। एचआईभी एड्सबाट सुदूरपश्चिम प्रदेश पनि निकै प्रभावित बनेको थियो। एचआईभी एड्सलाई सन् 2030 सम्म विश्वले नै निर्मूल गर्ने लक्ष्य लिए पनि सुदूरपश्चिममा विश्वको लक्ष्य अनुसार निर्मूल गर्न निकै चुनौती देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। एचआईभी एड्सबारे बिस्तारै जनचेतना बढ्दै जाँदा अब चाँडै निर्मूल गर्ने विश्व स्वास्थ्य संगठनले समेत दावी गरेको थियो। एड्सबाट नेपालको सुदूरपश्चिम प्रदेश निकै प्रभावित बनेको थियो। बिस्तारै एचआईभी नियन्त्रणमा आउँदै गए पनि सुदूरपश्चिम प्रदेशमा भने निर्मूल गर्न निकै चुनौती देखिएको छ। सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितमाथि हुने भेदभावमा कमी नआउँदा संक्रमितहरू खुलेर आउन सकेका छैनन्। समाजमा अपराधी जस्तै अपहेलित हुनुपर्दा उनीहरू आफू संक्रमित भएको भन्दै खुल्न डराउँछन्। एचआईभी संक्रमित एकातिर भने अर्कोतिर उनीहरूले समाजबाटै अपहेलित हुनुपर्दा विश्वले लिएको लक्ष्य प्राप्ति गर्न निकै चुनौती छ। गाउँघरका मान्छे र घरैमा पनि भेदभाव गर्ने अझै पनि बाँकी छन्। कुनै बिहेमा यता पार्टीमा कुनै काममा जाउँ भने पनि तपाईँ एचआईभी पोजिटिभ हो भनेर कहिले भन्छन्, हो भन्दैमा पनि तपाईँ के काम गर्न सक्नुहुन्छ, एचआईभी पोजिटिभ पनि छ अनि हामीलाई पनि आफूले बच्नु छ भन्ने कुरा गरेर जुन ठाउँमा हामी काम गर्न जान्छौँ त्यही ठाउँमा पनि हामीलाई आफैलाई डर लाग्छ कि म एचआईभी पोजिटिभ हो भन्ने बित्तिकै काहीँ निकालिदिने पो हो कि यहाँबाट कामै पाउने होइन कि भन्ने जस्तो हुन्छ। यो स्वास्थ्य निकायमा होइन अझ पनि के अरे यो धेरै जसो व्यक्तिहरू इङ्ग्लिसियन टिजी समुदायको बारेमा अभिज्ञ भएको हुनाले
सेवा लिन पनि अलिकति भनौँ कि गाह्रो नै छ होइन। अनि अर्को कुरा सरकारी निकायमा अझ पनि होइन के अरे यो त्यसुलिनी समुदायलाई लक्षित गरेर कुनै पनि कार्यक्रम विनियोजन भएको अवस्था होइन त्यो। अनि अर्को कुरा हाम्रो विशेष गरी एलजिबिटी आएको साथीहरू भनौँ अथवा त्यसुलिनी साथीहरू होइन उहाँहरूको छुट्टै एचआईभी एड्सका क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाले पनि सामाजिक भेदभावकै कारण समयमै एचआईभी एड्स निर्मूल नहुने भन्दै चिन्ता व्यक्त गरेका छन्। एचआईभी एड्सकै क्षेत्रमा काम गरिरहेको संस्था नागार्जुन विकास समाजले पनि देशभरिमा एचआईभी एड्स न्यूनीकरण नभएको जनाएको छ। तर सामाजिक भेदभावकै कारण धेरै संक्रमितहरू अझै खुल्न डराइरहेको संस्थाले जनाएको छ। अहिले चाहिँ त अब हामीले गरेका कार्यक्रमहरू, हामी जस्तै अरू संस्थाहरूले गरेका कार्यक्रमहरू, नेपाल सरकारले गरेका कार्यक्रमहरू, प्रादेशिक अस्पतालहरूले, एआरटी सेन्टर आदि विभिन्न स्टेक होल्डरहरूले गरेका कार्यक्रमहरूले यसको प्रभावकारिता बढिराखेको छ। र अब जुन चाहिँ स्टिग्मा र डिस्क्रिमिनेसनका कुराहरू छन् त्यसलाई न्यून हुनुपर्छ भन्ने यो आजको पैरवीको एउटा कार्यक्रम यो पनि हो। तथापि पनि अहिले समाजमा केही लालछना भेदभावका कुराहरू रहिराखेका छन्, त्यो हामीले स्वीकार्नै पर्छ। एचआईभी एड्स निर्मूल गर्न चुनौतीसँगै संक्रमितहरूका लागि राहत प्याकेज समेत ल्याउनै पर्ने माग उठिरहेका छन्। जनचेतनाबाटै सामाजिक विभेद अन्त्य गर्न सकिने भन्दै कानून निर्माताहरू समेत सामाजिक विभेद अन्त्य गरिनुपर्ने पक्षमा छन्। र एचआईभी एड्स र टिबी जस्तो एउटा अत्यन्त चाहिने जोखिम को विषयमा हामी छलफल पनि गरिरहेछौँ र विगतमा एचआईभी एड्स भनेको अहिलेको कोरोना जस्तै सम्झिन्छौँ हामी, त्योभन्दा पनि गाह्रो। अब टिबीलाई पनि त्यो तरिकाले लिन्थ्यो, टिबी लागिसकेपछि पनि मान्छे बाँच्दैन भन्ने खालको थियो। र 20-25 वर्ष अगाडि अलिकति यसलाई प्रभावकारी ढङ्गले विदेशी दार्शनिक संस्था, नेपाल सरकारले यसलाई प्रभावकारी ढङ्गले यसलाई रिडक्सन गर्नको लागि धेरै प्रयासहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाललाई सहयोग गर्यो र नेपाल सरकारले पनि यसको प्रभावकारिता विभिन्न ढङ्गले गरेको लाग्छ मलाई। र यहाँ कुरो के छ भन्दाखेरि यहाँ धेरै कुराहरू पनि छन्। अब मानव अधिकार भनेको अहिलेको पहिलो शर्त हो, कुनै पनि नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार उसको नैसर्गिक त्यो हरेक मुलुकमा, तर नेपालको संविधानमा त्यो प्रत्याभूति पनि गरेको छ र उसले समाजमा बिना भेदभाव हामीले कुन लेभलबाट लैजानु पर्यो भने हिजोका दिनमा एउटा टिभीमा सानो एउटा समाचार आयो भने पनि आमा बुवा सबै मान्यजनहरूसँगै बस्दाखेरि त्यस्तो खालको कुराहरू आउँदाखेरि त्यो बन्द गर्ने स्थिति थियो। अहिले चाहिँ हेर्नेसम्मको स्थिति भएको छ होइन। त्यसो हुँदाखेरि हामीले विद्यालय स्तरबाट किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य चाहिँ एउटा यो विषयमै राखेर यो विषयमा चाहिँ छलफल गर्नुपर्छ। प्रत्येक स्वास्थ्य संस्थामा हेल्थ डेस्कको अघि पनि कुरा आयो, कन्डमको कुराहरू चाहिँ सहज उपलब्धताका कुराहरू, त्यसको बारेमा जानकारी पाउने कुराहरू र त्यो उपलब्ध हुने कुराहरूलाई चाहिँ हामी महत्त्वपूर्णका साथ राख्नुपर्छ। विभिन्न सङ्घ संस्था र सरकारी तहले गोष्ठी समारोह गरेर सामाजिक भेदभाव अन्त्य गर्ने प्रतिबद्धता जनाए पनि मनबाट भेदभाव अन्त्य हुन नसकेको हो। यसकारण संक्रमितका लागि आर्थिक उपार्जनको बाटो र सानैबाट जनचेतनातर्फ सरकार केन्द्रित भए एचआईभी एड्स निर्मूल हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाले गर्यो रुस विरुद्ध प्रतिबन्धको घोषणा। रुसका केही सरकारी अधिकारी र 14 रासायनिक विष उत्पादक कम्पनी निशानामा। र शहीद स्मारक बी डिभिजन लिगमा आज नयाँ बस्ती र टुसालले 1-1 अङ्क बाँडे। डिभाइन बोइज कुमलटार युथ क्लबसँग 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पाल्पाका किसान व्यावसायिक केरा खेतीमा जुटेका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट राम्रो आम्दानी हुने भएपछि स्थानीय सरकारको सहयोगमा किसानले व्यावसायिक केरा खेती थालेका हुन्। कम लगानीमा धेरै आम्दानी हुने भएकाले किसानको आकर्षण पनि बढेको छ।
पाल्पाका किसानले करिब 200 रोपनी भन्दा बढी क्षेत्रफलमा केरा खेती गरेका छन्। केराको एक बोटमा 15 देखि 20 दर्जनसम्म केराको कोसा लाग्ने तथा प्रति दर्जन 50 रुपैयाँसम्म बिक्री हुने गरेको किसानहरू बताउँछन्। केरा खेतीलाई निरन्तरता दिन र विस्तार गर्न स्थानीय सरकारले प्राविधिक सहयोग गरेको छ। अधिकांश कृषि उत्पादन तथा फलफूल बाहिरबाट आयात हुने अवस्थामा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी काम गरिरहेको नगरपालिकाले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संयुक्त सरकारका लागि अपील गर्ने नेकपा दाहाल नेपाल समूह स्थायी कमिटीको निर्णय। संसदीय दलका उपनेता सुभाष नेमाङ सहितका नेतालाई कारबाही। सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच आजै 2 चरणमा वार्ता सकारात्मक, चाँडै निकास निस्कने अपेक्षा। सरकारमा जाने विषयमा कांग्रेसमा मतभेद, नेतृत्व पाए सरकारमा जाने देउबाको घोषणा। हैसियत अनुसार कांग्रेस विपक्षमा बस्न पर्ने वरिष्ठ नेता पौडेलको भनाई। स्वास्थ्य मन्त्री सहित सांसदहरूले लगाए कोरोना विरुद्धको खोप, ढुक्कका साथ खोप लगाउन सभामुख सापकोटाको आग्रह। र 13 वर्ष बित्दा पनि पाएनन् गण्डक पीडितले राहत, नेपाल भारत दुवै राज्यले व्यवस्था गरेको गुनासो। बर्खायाम नजिकिँदा चिन्ता बढ्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो उच्चारण सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।